भारत र ताजिकिस्तान बीच को खेल को दोस्रो हाफ शुरू भएको छ। पहिलो हाफ समय दुवै टीम बाट गोल हुन सकेको थिएन। समबीकै आज हलचुकमा सम्पन्न खेलमा उत्तर कोरियाले फिलिपिन्सलाई 2-0 ले हराएको छ र आजको यो खेलमा स्पष्ट नतिजा आएन भने उत्तर कोरियालाई फाइदा हुनेछ। खेलको पहिलो हाफमा केही मौका त पाएको थियो भारतले, त्यसलाई गोलमा परिणत गर्न सकेको थिएन। बराबरीमा खेल टुङ्गिएको थियो पहिलो हाफमा। चार वर्ष अगाडि फर्किने भने ग्रिस भारतले ताजिकिस्तानलाई 4-1 हराएको थियो, तर आज भारतले त्यो प्रश्न देखिएको छैन। त्यसो त पहिलो पटकै च्याम्पियन ताजिकिस्तान पनि त्यस्तो आकर्षक मुभ बनाउन सकिरहेको छैन। सुनिल छेत्रीको 2 प्रयास, त्यो बाहेक त्यस्तो डरलाग्दो सिचुएसन बनाउन आकर्षक मुभ अहिलेसम्म बनेको छैन खेलमा भारतीय टिमबाट। भने ताजिकिस्तानले पनि त्यस्तो डरलाग्दो मुभ बनाउन सकेको छैन जसबाट गोल निस्कियोस्। र स्पेसली ताजिकिस्तान टिमको डिफेन्डरहरूको कुरा गर्नुपर्ने हुन्छ, उहाँ एकदमै राम्रो मार्क गरिरहेका छन्। भारतीय फरवार्ड लाइनका खेलाडीहरूलाई खुलेर खेल्ने मौका दिइरहेका छैनन्, एयर बलहरू ट्राई गरिरहेका छन् भारतीय स्ट्राइकरहरूले। विशेष गरी कप्तान सुनिल छेत्रीलाई तिनजना डिफेन्डरले मार्क गरिरहेका छन् ताजिकिस्तानको। र ताजिकिस्तानको कुरा गर्ने हो भने 4 महिना अघि ताजिकिस्तानले सन् 2015 ब्राजिलमा आयोजना हुने विश्वकप क्वालिफाइङ एसियन मुलुकबाट खेलेको थियो र जापानसँग सबैभन्दा अहिलेसम्मकै ठुलो हार बेहोर्न पुगेको थियो ताजिकिस्तानले, जुन खेलमा ताजिकिस्तान 8-0 गोलले पराजित भएको थियो एसियन जोनबाट विश्वकप क्वालिफाइङको खेलमा। हामीले अघि पनि कुरा गरिरह्यौँ, सुनिललाई त्यो बल अगाडि बढ्न दिएको छैन तिनजना डिफेन्डरले। ताजिकिस्तानको हालको फिफा वरियताको कुरा गर्ने भने ताजिकिस्तान 136 स्थानमा रहेको छ, भारत 154। भारतका राजु लङ थ्रो गर्दै यहाँ निकै लामो थ्रो गरेका थिए तर सही दिशा लिन सकेन त्यहाँ हेडरले। यसै पनि त्यो थ्रो उनले लगभग कर्नरको स्ट्यान्डमा त्यो फ्रेमभित्र पारेका थिए। अवश्य पनि यहाँ जो थिए भारतीय स्ट्राइकर उनीहरूले त्यो थ्रो हेड प्रेस गरेका थिए, सफल हुन सकेन। मौका हुन सक्छ यहाँ तर निकै आकाशियो। खमराकुलोभको प्रयास थियो त्यहाँ गोल गर्नका लागि, उनले त्यो बल आफै प्रहार गरे, त्यहाँ उनका सहकर्मी थिए।
दुरा सिंहले त्यो बल क्लियर गर्न खोजेका थिए र उनले त्यो बललाई त्यति फ्रिली प्रहार गर्न दिएनन् विपक्षी खेलाडीलाई। फातकुलोप साथी खोज्दैछन् त्यहाँ बल पास दिन, तर निकै फितलो पास उनको। सैयद भारतीय टिमका उपकप्तान पनि हुन्। नाभी बललाई उनले क्लियर गरिदिएका थिए। निगमतोफ फ्लड लाइटको उज्यालोमा र ग्रिस मैदान पनि निकै दुस्त पारेको छ। गत असारमा विश्वकप छनौटपछि रङ्गशाला यसै प्रतियोगिताको लागि भनेर मर्मत सुरु गरेको थियो, किनकि सबैभन्दा ठुलो प्रतियोगिता नेपालमा आयोजना हुने एएफसीको मापदण्ड अनुसार त्यो मैदान बनाउनु पनि थियो र त्यो लेभल निकै राम्रो देखिएको छ। सम्भवतः रङ्गशाला यति राम्रो लेभलिङ भएको यो पहिलोचोटि हुन्छ। सुनिल छेत्री राम्रो स्किल देखाइरहेका थिए सुनिल छेत्रीले त्यहाँ, तर हामीले अघि पनि कुरा गरिरहेका थियौँ ताजिकिस्तानका डिफेन्डरले आज उनलाई खुल्न दिएका छैनन् मैदानमा। निश्चय पनि राम्रो रणनीति ताजिकिस्तानको लागि यो, किनकि टिममा जो बलियो स्ट्राइकर छ, जो बलियो फर्ममा छ, त्यसलाई रोक्नु नै ठुलो उपलब्धि हुन्छ डिफेन्डरको। र अर्को कुरा विष्णु, जसरी तिनजना ताजिकिस्तानका डिफेन्डरहरू सुनिल छेत्रीको पछाडि लागिरहेका छन् भने त्यसको प्रत्यक्ष फाइदा अर्का भारतीय स्ट्राइकर सुशील कुमार सिंहले उठाउन सक्नुपर्ने हो, जुन त्यो देखिएको छैन आज। यसै पनि हामीले सुरुमै कुरा गऱ्यौँ, जे जे लाल पिकुवा छैनन्, निकै राम्रो स्किल हेर्न सक्छौँ हामी त्यहाँ सुनिल छेत्रीको, तर ताजिकिस्तानका डिफेन्डरले सुशील सफल हुन दिएनन् उनलाई। कुरिएर बसिरहेका थिए बलको लागि, बल उनी कहाँ पुगेन। मैदानको निकै तलसम्म झरेर खेल्छन् सुनिल छेत्री, हामी देखिरहेका छौँ। आफ्नै हाफमा मात्रै पास खेलिरहेको छ ताजिकिस्तान। लामो पास दिन खोजेका थिए उनले फातकुलोभलाई। फातकुलोभ राम्रो क्रस उनको, हजुर पनि मौका छ ताजिकिस्तान लागि, तर बल सोझै करणजितको फातमा पन्जामा पऱ्यो त्यो बल। हामी रिप्लेमा हेर्न सक्छौँ, टोकिरफको प्रहार थियो त्यो सोझै गोलकिपर करणजितको हातमा। अझै पनि रिप्लेमा हेर्छौँ, निकै राम्रो मौका थियो ताजिकिस्तानको लागि, तर त्यो सदुपयोग गर्न सकेन ताजिकिस्तानले। सही ठाउँमा क्रस निकालिदिएका थिए फातकुलोभले। फातकुलोभ लेफ्ट विङबाट आज निकै बलहरू सप्लाई गरिरहेका छन् आफ्नो स्ट्राइकरलाई। दिल पास समीरलाई, समीर बल अगाडि लाने प्रयासमा थिए, फेरि नदिल सफल हुन सकेनन्। क्लियर गर्न सफल भएका छन् यहाँ भारतीय डिफेन्डरहरू। राम्रो मुभ बनाएको थियो ताजिकिस्तानले। राजु एकनाथ निकै बर्बरता डिफेन्डर हुनुहुने, राष्ट्रिय टोलीका लागि 9 क्याप जितिसकेका छन्।
राम्रो बचाव त्यहाँ राजदोफको। निकै अनुभवी डिफेन्डर हुन् उनी, राष्ट्रिय टोलीका तर्फबाट 22 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन् र एक गोल समेत गर्न सफल भएका छन् ताजिकिस्तानका अलगासेफ। साफान कुलोफ फ्री किक प्रहार गर्ने क्रममा छन् यहाँ। Shot. Nadil Adil ko. Darshak hami. Hera sakchhau ni una kushilcha darshak ko aaja. Nishchay pani Nepali darshak aafno team ko lagi matrai rangashala aune jasto dekheko cha. Abse pani tara aajako khel ko kura garne hune pratiyogitaka dui utkrishta toli haru hun, dui purva champion haru hun. र यस एफसी च्यालेन्ज कपको चौथो संस्करणको दावेदार राष्ट्र पनि हुन् दुवै टोली। क्रिस, भोलिको खेल नेपालका लागि गर या मरको स्थितिमा छ। मालदिवसँग खेल्दैछ, मालदिवसँग पछिल्लो दुई भेटमा स्पष्ट नतिजा निस्केको छैन। दुवै पटक साफ च्याम्पियनसिपमा भेटेका थिए, ढाका साफ च्याम्पियनसिप र त्यसपछि नयाँ दिल्लीमा भएको साफ च्याम्पियनसिप। दुवै पटक नेपाल र मालदिव्स गोल रहित भएर नतिजा निस्केको छैन। पहिलो पटक गोल रहित बराबरी, त्यसपछि मक्सिरमा भारतमा भएको साफ च्याम्पियनसिपमा एक एक गोलको बराबरी खेलेका थिए। र भोलि दुवै टिमका लागि, नेपालको लागि मात्र होइन मालदिवसको लागि पनि त्यो खेल गर या मरको छ, किनकि लगातार दुई हारमा टिम बाहिरिन्छ। र यसैबिचमा भारत सुनिल फ्रान्सिस्कोले राम्रो पास निकालिदिएका थिए सुनिल छेत्रीलाई। सुनिल छेत्री अझ पनि प्रयास फातको। सुनिल छेत्री निकै होचा कदका खेलाडी हुन्, जुन लेभलमा उनी हेड गर्ने प्रयास गर्दै थिए पुगेनन् उनी हेड गर्नलाई। एर्गासोफ त्यति खुसी देखिँदैनन् त्यहाँ, विशेष गरी रेफ्रीको निर्णयमा। आजको खेलको पहिलो कार्ड चाली लभलाई। ताजिकिस्तानका जसिन मतदासका खेलाडी असन्तुष्टि व्यक्त गरिरहेका छन् उनी पहिलो कार्ड प्रति। हामी हेर्न सक्छौँ रिप्लेमा उनले जर्सीमै छोतेर तानेका थिए, रुकस लमारे लड्न पुगेका थिए त्यहाँ। र फ्रिकिक पाएको छ भारतले, रोकस आफै त्यो फ्रिकिक प्रहार गर्न तयार छन्। चालिलो भर्खरै मात्र पहिलो कार्ड खाएका खेलाडी हुन्, कुनै खतरा देखिएन गिरिस त्यहाँ। रुकस लमारेको फ्री किक थियो, सहजै बचाव गरेका छन् गोलकिपर टुचिभले। सुनिल छेत्रीले त्यो अगाडि हेड गर्ने प्रयास गरेको थियो तर त्यो उनको हेडले सहजै नियन्त्रण लिए टुचिभले। र यहाँहरूको मौका हुन्छ, निकै नै खतरा छ र गोल गर्न सफल भयो ताजिकिस्तान। खमराकुलोभ गोल गर्न सफल भएका छन् प्यालेस्टाइनको लागि दोस्रो हाफको 15 मिनटमा।
र खेलको 60 मिनेटमा ताजिकिस्तान 1-0 अगाडि रहेको छ। हामी रिप्लेमा देखाउँछौँ त्यो गोलको दृश्य। दोस्रो हाफको 15 मिनटमा अग्रता लिन सफल भएको छ यहाँ ताजिकिस्तान। गोल स्कोरर, आजका गोल स्कोरर देख्न सक्छौँ हामी खमराकुलोभ। फतकुलोभको पासलाई सदुपयोग गर्दै खमराकुलोभले गोल गर्न सफल भएका थिए। पूर्णतया बिट भएका थिए त्यहाँ डिफेन्डर र गोलकिपर। त्यसै पनि करन्जितले प्रयास त गरेका थिए ड्राइभ हानेर, तर सफल भएनन्। डिफेन्डरको धेरै नै गल्ती देख्न सक्छौँ। सैयद रहिम नाभी थिए त्यहाँ, निकै अनुभवी डिफेन्डर हुन्, उनी भारतीय राष्ट्रिय टोलीका तर्फबाट 44 खेल खेलिसकेका छन्। हजुर, हामी त्यो दृश्य रिप्लेमा हेर्छौँ गोलको। अवश्य पनि निकै फ्री छोडिदिएका थिए त्यहाँ डिफेन्डरले खर्माकुलोभलाई, र उनको त्यो जुन बल उनसित ड्रिब्लर गरायो, खुट्टा ठोकिएर आयो, त्यसले पनि ताजिकिस्तानलाई गोलको लागि झन् सजिलो बनेको थियो। अवश्य पनि राम्रो खेलाडीहरूको यही हुने गर्छ, पाएको मौकालाई गुमाउँदैनन् उनीहरू।